पहिलो काम हामीले के गर्नुपर्छ भने हाम्रो सर्टिफिकेटको साइज मिलाउनुपर्छ। कुनै पनि डकुमेन्ट बनाउनुभन्दा अगाडि हाम्रो त्यो कति साइजमा प्रिन्ट हुने हो त्यो अनुसार हामीले साइज मिलाउनु पर्यो है। अब हाम्रो नर्मल हजुर सर्टिफिकेटको साइज A4 साइजको हुन्छ। हामीले कुनै पनि डकुमेन्ट बनाउनुभन्दा अगाडि फर्स्ट साइजको कुराहरू मिलाउनुपर्छ। पेज सेटअप भनिन्छ है जसलाई। हामीले सर्टिफिकेट नर्मल्ली A4 साइजमा बनाउँछौँ। त्यही भएर हामीले पहिला यो पेज लेआउट भन्नेमा आउने पेज लेआउट भन्ने अप्सनमा क्लिक गर्ने। पेज लेआउटमा क्लिक गरेर हामीले पहिलो काम गर्ने साइज। पेज लेआउटबाट साइजमा क्लिक गरेर A4 साइज। हाम्रो साइज A4 राख्ने। पेपर ओरिएन्टेसन ल्यान्डस्केप राख्ने। यस्तो 1300मा राख्ने। अब तपाईको यो पुरा पेज देखिँदै छैन स्क्रिनमा भने मैले यो पेज पुरा देखिने गर्नको लागि यहाँ जुम छ तल कुनामा दिएको छ 100% जुम छ अहिले। यो माइनसमा क्लिक गर्यो भने हाम्रो जुम कम हुन्छ। यसरी पुरा पेज देखिन्छ। यो चाहिँ हाम्रो ल्यान्डस्केप पेज हो हेर्नुस्। यसलाई हामीले पोर्ट्रेट गरेको भए यस्तो ठाडो देखिन्थ्यो। हामीलाई यसरी सर्टिफिकेट बनाउनु छैन अनि 1300मा बनाउनु छ। हामीले ओरिएन्टेसनबाट ल्यान्डस्केप राख्छ यस्तो। र त्यसपछि बाहिर मार्जिनको कुरा। यो बाहिर यति खाली ठाउँ छोड्दैछ, यो भन्दा बाहिर यता लेख्दैन, यो लाइन भन्दा यतापट्टि लेख्दैन, यो खाली ठाउँ छोडेपछि यसलाई मार्जिन भनिन्छ। अब हामीले यो लेआउटबाट नै मार्जिन पनि सेट गर्छ। पेज लेआउटबाट मार्जिनसम्म आउने मार्जिनलाई न्यारो गर्ने। न्यारो भनेको चारैतिर 0.5 इन्च खाली ठाउँ छोड्छ। चारैतिर हाम्रो आधा इन्च जति खाली ठाउँ छोड्छ, भित्र धेरै स्पेस। अब त्यसपछि म फाइनल्ली यसमा बोर्डर राख्छु। हामी लेआउटबाट नै पेज बोर्डरबाट बोर्डर राख्न सक्थ्यौं, तर मैले यहाँ सिकाएन। हामीले पहिला होमबाट पढिसकेका छौं बोर्डर भन्ने। म होममा आएँ। यसको बाहिरपट्टि एउटा बोर्डर राख्नको लागि होममा क्लिक गरेर यो हामीले अप्सन पढेका छौं यहाँनिर बोर्डर्स भन्ने। बोर्डर्सको यो एरोमा क्लिक गर्यो भने लास्टमा बोर्डर्स एन्ड सेडिङ भन्ने अप्सन छ। यसमा क्लिक गरेर यो बीचवाला पेज बोर्डर क्लिक गरेपछि यहाँनिर यस्तो आर्ट भन्ने अप्सन देखाइरहेको छ। अब हामीले यहाँनिरबाट यो आर्टमा क्लिक गरेर कस्तो प्रकारको आर्ट राख्ने तपाईले यहाँनिरबाट यस्ता थुप्रै किसिमको डिजाइनिङहरू छन्। आफूलाई आवश्यक पर्ने जस्तो मैले यो टाइपको राखेँ। यो डिजाइन राखेँ। यो राखिसकेपछि यहाँनिरबाट कलर कुन कलर राख्ने भने मैले यहाँनिर रेड कलर राखेँ। अनि यहाँनिरबाट विड्थ हाम्रो यो जुन लाइन आउँछ बाहिर आउटलाइन त्यसको मोटाई कति राख्ने भनेको विड्थ हामीले अलि पातलो नै बनाए, यतिको बनाए। यो गरेर मैले ओके गर्ने एउटा बाहिर यसरी आउँछ बोर्डर, पेज बोर्डर। ओके। अब यो भित्र हामी सर्टिफिकेटमा लेखिने कन्टेन्टहरू लेख्छौं। अहिले हामीले यो 100% भन्दा कम गरेका छौं। यहाँ जुम कम गरेको छौं। अब हामीले काम गर्ने बेला हामीले 100% मा राख्नुपर्छ जुम। मैले प्लसबाट यसको जुम पर्सेन्टेज 100 गरेँ। अब 100 मा धेरै ठुलो देखिँदैछ भने तपाईले अलि यति राख्न सक्नुहुन्छ आवश्यकता अनुसार। र अब मैले यो भन्दा माथि हेर्ने यो 2 इन्च छ नि 2 इन्च भन्दा माथि भित्र नै जुन ठाउँको हामीले सर्टिफिकेट बनाउँदै हो त्यो ठाउँको बारेमा नेम, एड्रेस हैन कन्ट्याक्ट नम्बर के कुरा लेख्नु पर्ने हो त्यो हामीले माथि टपमा लेख्छौं है। जस्तो हेर्नु मैले अब यसमा सर्टिफिकेटमा यताको सर्टिफिकेट बनाउँदैछु म कुनै ठाउँको भने मैले त्यो ठाउँको नाम लेख्न इन्सर्टमा आउने ओडा 8 नर्मल तरिकाले लेखेन। मैले इन्सर्टबाट ओडा 8 म इङ्ग्लिसमा बनाउँदैछु। ओडा 8 बाट तपाईले ल फर्स्ट वाला ओडा 8 युज गरे। विभिन्न डिजाइनिङ फन्टहरू छन्। जे पनि फन्ट युज गर्न सक्नुहुन्छ। फन्ट अनुसार हाम्रो अक्षर चेन्ज हुन्छ। एरियल ब्ल्याकमा यस्तो फन्ट देखिँदैछ भने मैले यसै एरोमा क्लिक गरेर यहाँ तल हाम्रो एउटा विथ लेचिन भन्ने छ। वाइड लेचिन हामी आज युज गर्छौँ।
विनिङपछि वाइड लेटिन राख्ने हो भने अहिले यस्तो फरक किसिमको टेक्स्ट देखिन्छ, अक्षर फरक देखियो। अब यस्तो आयो वाइड लेटिन, मैले यसमा आएर लक ओन गरेर सबै क्यापिटलमा लेख्दैछु। यसरी हाम्रो संस्थाको नाम राख्ने अथवा स्कुलको नाम यो राखेर ओके गर्ने। ओके गरिसकेपछि एन्डबाट यस्तो किसिमको आउँछ। लेखेपछि तलमाथि सराउन टेक्स्ट ऱ्यापिङबाट इन फ्रन्ट अफ टेक्स्ट गरिन्छ। इन फ्रन्ट अफ टेक्स्ट गरेर अब यो एरो यो तीनवटा यता छन् पोइन्ट, तीनवटा यता। मैले यताबाट यो पोइन्टलाई अलिक सानो बनाउँछु र बिचमा राख्छु, सेन्टरमा राख्ने र यसको कलर चेन्ज गर्छु। अब कलर चेन्ज गर्न हामी यहाँनिर सेप फिलबाट हामीले अहिलेको लागि मैले यस्तो किसिमको रेड राखेँ अनि सेभ आउटलाइनबाट नो आउटलाइन यसरी गरेँ। मैले यही कलर राखेँ। अब तपाईँलाई जुन कलर राम्रो लाग्छ त्यो अनुसार राख्छु। र ध्यान दिनु यो धेरै ठुलो नबनाउने, सानो बनाउने, राम्रो देखिने गरेर मिलाएर राख्ने। अब यसपछि यसैलाई कन्ट्रोल डी गरेँ। मैले यो गर्ने बित्तिकै यसको तल म केही अरू चिज पनि लेखिदिन्छु। कन्ट्रोल डी गरेँ। लेखेँ तल हाम्रो एड्रेस अरू पनि हुनसक्छ नि, नेम होइन, आधा नेम माथि राखेर आधा नेम तल राखेँ। यस तरिकाले मैले राखेँ। यसलाई सानो बनाएँ, बिचमा राखेँ। तपाईँले यसको कलर फरक गर्न चाह्यो भने फरक गर्न सक्नुहुन्छ, अथवा यो ठिकै छ भने त्यही अनुसार गर्न सक्नुहुन्छ। अब यो चाहिँ राम्रो देखिने गरेर मिलाउने यसरी। फेरि मैले अब नयाँमा यहाँनिर एड्रेस लेख्छु। इन्सर्टमा आएँ, वडा 8बाट फर्स्टवाला वडा 8। अब यसमा मैले एड्रेस राखेँ भनौँ, यो एड्रेस राखेँ। टेक्स्ट ऱ्यापिङमा आउने, इन फ्रन्ट अफ टेक्स्ट गर्ने र अब यसको हामीलाई यहाँबाट कलर फिल गर्ने। त्यसपछि टेक्स्ट आउटलाइन, सेभ आउटलाइन, नो आउटलाइन गर्ने। अब यसलाई सानो बनाउने, होइन धेरै ठुलो नबनाउने। यो 2 इन्चसम्ममा लेख्ने कुरा मिलाइसक्नु पर्यो, राम्रो देखिने गरेर अलि मिलाएर। यसरी मैले राख्छु। अब बाँकी कन्टेन्ट छ भने त्यो पनि राख्न मिल्यो, यता साइडमा लोगो पनि राख्न मिल्यो है। मैले यति गरेँ। अब यसपछि यहाँ तल आएर मैले बिचमा सर्टिफिकेट भनेर लेख्नु पर्यो। सर्टिफिकेट भनेर लेख्नको लागि हामी इन्सर्टमा आउँछौँ। इन्सर्टमा आएर सेप्समा क्लिक गर्ने। सेप्सपछि यहाँ तल हाम्रो एउटा यहाँ लास्टमा आउने हो भने स्टार्स एन्ड ब्यानर्सबाट हाम्रो एउटा अप रिबन, हेर्ने अप रिबन भन्ने सेप। तपाईँले अरू पनि सेप युज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले स्टार्स एन्ड ब्यानर्सबाट अप रिबन भन्ने सेप युज गरेँ। अप रिबनमा आएर यहाँबाट हामी यस्तो सेप ड्र गर्छु। यसबाट सुहाउने कलर मैले सेप फिलबाट एउटा कलर राखेँ। फर इक्जाम्पल मैले यस्तो टाइपको राखेँ। अनि सेभ आउटलाइनबाट नो आउटलाइन अथवा आउटलाइन मैले यस्तो राखेँ। यो गरिसकेपछि यो भित्र लेख्नु पर्ने, यो सेपमा हामी सर्टिफिकेट भनेर लेख्छौँ। अब यो भित्र लेख्नको लागि पनि हामी त्यही वडा 8मा आउँछौँ। इन्सर्टमा आउने, इन्सर्ट पछि वडा 8मा क्लिक गर्ने। वडा 8बाट फर्स्टवाला वडा 8, यसमा आएर हामी सर्टिफिकेट, मैले सर्टिफिकेट भनेर लेखेँ अनि ओके गर्ने। त्यसपछि टेक्स्ट ऱ्यापिङमा आउने, टेक्स्ट ऱ्यापिङ पछि इन फ्रन्ट अफ टेक्स्ट गर्ने र यो चिज उठाएर हामीले यहाँ ल्याउने अनि यताबाट सानो बनाउने, यो सेपभित्रै आउने गरेर यसलाई मिलाउने, यसरी मिलाउने र सेभ आउटलाइनलाई चाहिँ नो आउटलाइन गर्ने। अब त्यसपछि
अब यो भित्र नर्मल्ली टाइपिङ गर्नुपर्ने हुन्छ हाम्रो सर्टिफिकेटमा हुने कन्टेन्ट। जस्तो यो सर्टिफिकेट कसलाई दिएको हो, के कोर्स पढे मार्फत दिएको हो, यस्तो कुराहरू लेख्नु पर्यो भने त्यो लेख्नको लागि हामी त्यत्तिकै यहाँनिर लेख्दैनौँ। त्यत्तिकै नलेखेर इन्सर्टबाट हामी इन्सर्टमा आउने यहाँनिर टेक्स्ट बक्स भन्ने, इन्सर्टबाट टेक्स्ट बक्समा क्लिक गर्ने, टेक्स्ट बक्समा क्लिक गरेर ड्र टेक्स्ट गर्ने, टेक्स्ट बक्स, ड्र टेक्स्ट बक्समा आउने, ड्र टेक्स्ट बक्समा आइसकेपछि यहाँदेखि यहाँसम्म जहाँसम्मको एरियामा बनाउनु पर्ने हो मैले त्यति एरियामा यसरी बक्स बनाउँछु। ओके, यस्तो बक्स सेप बनाउँछु। यो सेपभित्र अब लेख्न मिल्यो। अब तपाईँको यो सेपभित्र सर्टिफिकेटमा लेख्ने कन्टेन्ट जे पनि हुनसक्छ, त्यो तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, एक्स वाइ जेड होइन। अब मैले यहाँनिर केही कुरा मैले चाहिँ यहाँनिर मोनोटाइप कर्सिभ भन्ने फन्ट हेर्ने, यसको लागि सिधै होममा आएर मोनोटाइप कर्सिभ भनेको अलि छट्केमा अक्षरहरूमा लेख्नु पर्यो भने मोनोटाइप कर्सिभा भन्ने फन्ट गरेर इन्टर गरेँ। यसको साइज अलि बढाइदिएँ मैले 14। यो धेरै ठुलो नबनाउने, साइज 14 16सम्म राख्न सक्नुहुन्छ। धेरै लेख्नुपर्ने कन्टेन्ट छ भने 14। अब यसलाई यसभित्र लेख्ने, दिस इज सर्टिफाइड द्याट। अब यो बक्सलाई चाहिँ हामीले के गर्ने भने अब यो लेखेको चिजलाई पहिला मिलाउने, लेखेको चिज मिलाउन हामी यसलाई जस्टिफाई गरिदिन्छौँ। यतापट्टि बराबर मिलाउनु छ भने जस्टिफाई, यो टेक्स्ट बक्सभित्र लेखेका छौँ, एउटा बक्सभित्र लेखेका छौँ, यो पहिला सिलेक्ट गर्छौँ लेखेको कुरालाई। अनि यहाँनिर होमबाट हामीले जस्टिफाई भन्ने छ, जस्टिफाईमा क्लिक गऱ्यो भने यतापट्टि बराबर मिल्छ। जस्टिफाई गरिसकेपछि जुन हाम्रो यो लाइन छ, बाहिर लाइन देखिँदैछ, सर्टिफिकेटमा यस्तो बक्स त हुँदैन। अब यो बक्स हटाउनुको लागि तपाईँले यो लाइनमा क्लिक गर्नु पर्यो, यो बक्समा। अनि फर्मेटमा आउने, फर्मेटमा आइसकेपछि सेभ आउटलाइन, सेभ आउटलाइनमा आएर नो आउटलाइन गर्ने, सेभ आउटलाइनबाट नो आउटलाइन। हाम्रो आउटलाइन हटिसक्यो। अब नर्मल त्यो लाइन देखिँदैन, यस्तो देखिन्छ। अब यसपछि तल आएर हामीले सिग्नेचर लेख्नु पर्ने हुन्छ। यहाँ जस्तो डाइरेक्टर और म्यानेजर कसको छ, प्रिन्सिपल यताउताको राख्नु पर्यो भने सिग्नेचर। अब हामी फेरि ओड आर्टमा आउँछौँ। म ओड आर्टमा क्लिक गरेर फर्स्टवाला ओड आर्टमा क्लिक गरेँ। अब यताबाट मैले यो मेटेर डट डट भनेर लेख्छु, फर्स्ट लाइनमा डट डट गरेँ। त्यसपछि तल आउँछु म, यहाँबाट जस्तो फर इक्जाम्पल हामीलाई डाइरेक्टर, अब जे पनि हुनसक्छ, तपाईँले डाइरेक्टर भनेर मान्छेको नाम पनि हुनसक्छ तल। मैले अहिले यति राखेर ओके गरेँ। त्यसपछि टेक्स्ट ऱ्यापिङमा आउने, इन फ्रन्ट अफ टेक्स्ट गर्ने र यो जुन लेखेको छ यसलाई मिलाउने राम्रोसँग। कलर यसको ब्ल्याकै गरिदिने, सानो बनाउने, यस्तो सानो बनाउने, नर्मल्ली लेखे जस्तै बनाउने। यसलाई हामीले यो साइडमा राखिदिनु। यसरी नै यसलाई कन्ट्रोल डी गर्ने, एकचोटि यसरी लेखिसकेपछि यसलाई कन्ट्रोल प्लस डी गर्ने, कन्ट्रोल डी गरेर हामीले एडिट टेक्स्टमा आएर यहाँ हामीले अरू राख्न सक्छौँ। जस्तो फर इक्जाम्पल कोअर्डिनेटर भनेर राख्दिउँ। त्यसै फेरि कन्ट्रोल डी गरेर यतापट्टि हामी म्यानेजर, अरू माथिको सेम, यताको तलको चिज मात्र चेन्ज गर्ने। मैले मानौँ हाम्रो लोगो, मैले यसलाई नै मानिदिएँ, यही हाम्रो लोगो छ। ल, लोगो हामी आफै बनाएको हुन्छ, अहिलेको लागि मात्रै मैले यसलाई लोगो मानेको है। हिजो बनाएको थिएँ नि त्यस्तो प्रकारको लोगो राख्न सक्नुहुन्छ कुनै पनि।